पहिला जो पनि हाम्रो रोडहरू छ यो रोडहरूमा चाहिँ टोटली कार्पेटिङ एन्ड अपग्रेडेसन गर्ने हाम्रो यसपालि। त्यसले गर्दा कसैले पनि अब नयाँ रोडको डिमान्ड नगर्नुहोस्। जति पनि हाम्रो खनेकाहरू छ त्यो खनेकाहरूलाई हामीले मेन्टेन गर्नु पर्यो। कुरा त एकदम सही गर्नुभयो नि, तर यो रोड चाहिँ एसडिएफको पालादेखिको यस्तै हो। हल्लिँदै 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 ढाड भाँचिने गरी हल्लाउँछ, त्यसरी हिँड्नुपर्छ। यो फेरि आफ्नो यो गाउँको जनताहरू पनि के छ भने नि आफ्नो लागि मात्रै जान्छ। गयो च्यादर माग्ने, कोही घर माग्ने, कोही गाडी माग्ने, आफ्नो लागि मात्रै। तर अब गाडी माग्यो, रोड राम्रो छैन, रोड चाहिँ राम्रो हुनु पर्यो नि। यो रोडको लागि बोल्ने जाने कोही छैन, खालि हेऱ्यो आफ्नो लागि च्यादर माग्ने। अनि यो खालको जनता भएपछि चाहिँ कसरी चाहिँ हुन्छ त कार्पेटिङ पनि त? कार्पेटिङ हुनुलाई त जनताको डिमान्ड हुनु पर्यो, यसो भन्नु पर्यो गाउँ समाजमा यस्तो छ भनेर। भन्दैन अनि कहाँबाट चाहिँ गर्नु त हो? सरकारले आफै त देख्ने है नि यो कुरा। सरकारको सम्म पुर्याउनुलाई त जनताकै हातमा छ नि।